नमस्ते श्रोता जस्तै आज पनि म बिनु उपस्थित भएको छु एउटा नयाँ भिडियो भिजा सम्बन्धी जानकारी लिएर। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई नेपालबाट हामी फ्रान्सको भिजा कसरी लगाउन सक्छौँ, के चिज चाहिन्छ, के डकुमेन्टहरू रेडी गर्नुपर्छ र भिजालाई तपाईँ स्ट्रङ बनाउनको निम्ति रिफ्युज कम गराउनको निम्ति के चिज गर्नुपर्छ त त्यो बारेमा आजको यस भिडियोमा म विस्तृत रूपमा बताउन गइरहेको छु। तपाईँहरू कतिको सपना छ फ्रेन्च आर्मीमा लड्ने अथवा कतिको सपना छ सेन्जेन भिजा लगाएर फ्रान्सको अथवा जुनसुकै सेन्जेन भिजा लगाए पनि पोर्चुगल गएर लिगल पेपरहरू र टिआरसीको लागि अप्लाई गर्ने काम खोज्ने यस्ता थुप्रै सपनाहरू तपाईँहरूसँग छ भने आजको यस विशेष भिडियोले तपाईँलाई निकै हेल्प गर्नेछ। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म यस भिडियोमा तपाईँहरूलाई डकुमेन्ट कसरी आफू स्ट्रङ बनाउने र तपाईँ घरै बसी बसी कसरी अप्लाई गर्न सक्नुहुन्छ, जबकि तपाईँ कुनै एजेन्ट, कुनै दलाल, कुनै ट्राभल्स टुर्सको सहायता बिना नै 15-20 लाख, 18 लाख, 10-12 लाख खर्च नगरिकन तपाईँले केही हजार खर्च गरेर पनि तपाईँले ल भिजा लगाउन सक्नुहुन्छ। आज म यति बेला लन्डनमा छु, लन्डनमा यति बेला यहाँ दिउँसोको 3:25 गएको छ र निकै चिसो छ बाहिरको टेम्परेचर, भर्खरै म रुम फर्केको छु र तपाईँले फ्रान्सको भिजा लगाउँदाखेरि के चिज चाहिन्छ त्यो बारेमा म बताउँछु तपाईँलाई। र तपाईँलाई महत्त्वपूर्ण चिज भनेको आफ्नो पासपोर्ट हुनु पऱ्यो, पासपोर्टमा कम्तीमा 6 महिनाको भ्यालिडिटी बाँकी हुनु पऱ्यो र मैले कुनै यो वर्किङ भिजाको बारेमा बताइरहेको छैन, यो म तपाईँलाई भिजिट भिजाको बारेमा बताइरहेको छु। किन भन्दा भिजाको चान्सेस हाई हुने बेला यो छ, जुन अहिले तपाईँले भिडियो हेरिरहनु भएको छ, म यो भिडियो नोभेम्बरमा मनाइरहेको छु। नोभेम्बर, डिसेम्बर, जनवरी भनेको तपाईँको विश्वले नै ट्राभल गर्छ यो बेलामा, त्यो कारणले गर्दाखेरि भिजा चान्सेस एकदमै हाई हुन्छ। क्रिसमसको बेला छ, न्यु इयरको बेला छ, त्यही भएको कारणले गर्दा पनि भिजाको चान्सेस हाई भएर जान्छ। र तपाईँले चाहिन्छ तपाईँको पासपोर्ट, त्यसपछि 2x35x45mmको फोटोग्राफ्स, 2 फोटोग्राफ चाहियो र तपाईँले सेन्जेन भिजा एप्लिकेसन्स फर्म भर्न सक्नुहुन्छ। एप्लिकेसन्स फर्म तपाईँले अनलाइनमा भेट्नुहुन्छ र यदि तपाईँ काठमाडौँबाट हुनुहुन्छ भने लगन खेलमा भिएफएस ग्लोबल छ, भिएफएस ग्लोबलमा गएर तपाईँले डकुमेन्टहरू सब्मिट गर्ने हो, त्यहाँ गएर तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ र त त्योभन्दा पहिला तपाईँ त्यहाँ गएर चेकलिस्ट मागेर पनि लिएर आउन सक्नुहुन्छ। चेकलिस्ट भनेको अनलाइन पनि हेर्न सक्नुहुन्छ र तपाईँलाई फिजिकल कपी चाहिन्छ भने त्यहाँ गएर चेकलिस्ट के रिक्वायरमेन्ट हो त्यो बारेमा पनि लिएर आउन सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण चिज भनेको चाहिँ कभर लेटर हुन्छ। तपाईँले भिजिट भिजा अप्लाई गर्दाखेरि कुन मितिमा चाहिँ अप्लाई गर्ने र तपाईँ फ्रान्स मात्र जाने हो कि फ्रान्स लगायतको छेउछाउका देशहरू पनि जाने हो, सकेसम्म कभर लेटरमा तपाईँ आफ्नो बारेमा बताउनुहोस् के गर्नुहुन्छ नेपालमा, कति महिनाको कमाइ छ तपाईँको र बिदा तपाईँलाई अफिसले दिएको छ, म यो चिजहरू गर्न चाहन्छु भनेर कम्प्लिट रूपमा तपाईँ कभर लेटर लेख्नु पऱ्यो। र कभर लेटरको फर्म्याटहरू गुगलमा पनि भेटिन्छ, त्यहाँबाट पनि तपाईँले सहायता लिन सक्नुहुन्छ। र सकेसम्म कभर लेटरहरू 2-3 लाइनको पनि नलेख्नुहोस्, 2-3 पेजको पनि नलेख्नुहोस्, ठिक्क 1-1.5 पेजको कभर लेटर बनाउनुहोस्। कभर लेटर भनेको तपाईँको सबैभन्दा स्ट्रङ पक्ष हो। तपाईँले ब्रान्चको अप्लाई गर्दा तपाईँको भिजा इन्टरभ्यू लिँदैन र तपाईँको कभर लेटर नै तपाईँको भिजा इन्टरभ्यू सरह हो। तपाईँले बताउनु पर्ने भनेका कुराहरू सबै कभर लेटरमा लेख्न सक्नुहुन्छ र कभर लेटर सँगसँगै अर्को एउटा इन्क्लोज गर्नुपर्छ तपाईँले ट्राभल आइटिनेरी। ट्राभल आइटिनेरी भनेको तपाईँ फ्रान्सको कुन कुन सिटी घुम्नुहुन्छ, कति तारिकमा फ्रान्स जानुहुन्छ, कति दिन स्टे गर्नुहुन्छ, डे बाई डेको ट्राभल आइटिनेरी बनाउनुपर्छ। फर इक्जाम्पल तपाईँ December 20 फ्रान्स जाँदै हुनुहुन्छ भने December 20 तपाईँ फ्रान्स ल्यान्ड गर्नुहुन्छ, बुक गर्नुभएको होटलमा जानुहुन्छ, December 21 चाहिँ तपाईँ प्यारिसको साइट सिन गर्नुहुन्छ, यसरी तपाईँले कम्प्लिट 4 दिन, 5 दिन, 7 दिन, 10 दिन, कति दिनको भिजा माग्नुभएको छ त्यो कम्प्लिट आइटिनरी चाहिँ तपाईँले बनाएर चाहिँ इन्क्लोज त्यसमा राख्नुपर्ने हुन्छ। ट्राभल आइटिनरी छुट्टै पेजमा तयार गर्नुहोला। र त्यो सँगसँगै तपाईँले booking.com चाहिँ होटल बुक गर्न सक्नुहुन्छ, होटल बुक अत्यन्त आवश्यक छ। तपाईँले त्यो कुरा चाहिँ सेन्जेन भिजा फर्ममा पनि तपाईँले भर्नुपर्छ। कहाँबाट रोक्ने भन्दाखेरि तपाईँले होटलको एड्रेस भेट्नुहुन्छ, होटलको एड्रेस राख्न सक्नुहुन्छ। कसैले तपाईँलाई इन्भिटेसन पठाएको छ भने त्यो इन्भिटेसनको एड्रेस पनि राख्न सक्नुहुन्छ। होटल बुकिङ booking.com फ्री गर्न सकिन्छ, फ्री क्यान्सलेसन होटल बुकिङ गर्नुहोस्। एउटा ट्राभल्स एन्ड टुर्समा गएर तपाईँले यो टिकटको आइटिनरी मात्र जुन चाहिँ डमी कपी भनिन्छ पे गर्नु पर्दैन, फ्री बनाइदिन्छ, त्यो डमी कपी पनि माग्नुहोस्। कुन मितिमा जाने त्यो कुरा पनि तपाईँले इन्क्लोज गर्नुपर्ने हुन्छ। र तपाईँसँग अर्को चाहिन्छ
20,000 युरो अथवा 50,000 डलर बराबरको ट्राभल इन्सुरेन्स किन्न त्यति महँगो छैन। तपाईँले 3,000 देखि 3,500 रुपियाँमा चाहिँ 15 दिनको ट्राभल इन्सुरेन्स किन्न सक्नुहुन्छ। कहाँ किन्ने त तपाईँ कन्फ्युज हुनुहुन्छ भने जुनसुकै इन्सुरेन्स कम्पनीले पनि बनाइदिन सक्छन् र तपाईँलाई सजिलोको रूपमा चाहिँ मैले तपाईँलाई रिकमेन्ड गर्दाखेरि जुन बिएफएसकै अगाडि वान भास्को भनिन्छ, वान भास्कोमा गएर पनि तपाईँले ट्राभल इन्सुरेन्स चाहियो भनिसकेपछि उनीहरूले बनाइदिन्छन्। र तपाईँ सेन्जेन भिजा एप्लिकेसन फर्म भर्न तपाईँलाई गाह्रो लागिरहेको छ भने पनि त्यहाँ गएर तपाईँले निश्चित रुपियाँ 1,000-1,500 कति लिन्छन् त्यति पे गरेर पनि त्यहाँबाट तपाईँले भिजा एप्लिकेसन फर्म चाहिँ भर्न सक्नुहुन्छ। र तपाईँलाई अपोइन्टमेन्ट लिन गाह्रो छ भने उनीहरूले पनि लेखिदिन्छन् अपोइन्टमेन्ट, त्यो कुरालाई तपाईँले मध्यस्थकर्ताको रूपमा युज गर्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँले लास्ट 6 महिनाको ब्याङ्क स्टेटमेन्ट सो गर्नुपर्ने हुन्छ। ल, ब्याङ्क स्टेटमेन्टमा चाहिँ पैसा फ्रिक्वेन्टली आइरहेको गइरहेको देखाउनुपर्छ। तपाईँले एकैचोटि हाल्नु भएको र अप्लाई गर्नुको लागि नै राख्नुहुन्छ भने त्यसले तपाईँको नेगेटिभ भाइब्स पर्न जान्छ। त्यो कारणले गर्दाखेरि तपाईँको त्यसले भिजा रिफ्युज हुने केस बढ्छ, भिजाको लागि नै हाल्यो, यसको इन्टेन्सन गलत छ भने भिजा अफिसर्सले बुझ्छ। त्यही कारणले गर्दाखेरि बरु तपाईँको खाता एक्टिभ छैन अथवा तपाईँसँग खातामा थोरै पैसा छ, लामो समयदेखि होल्ड भइरहेको छ भने तपाईँले बरु अलिकति समय कोर्नुहोस्, अलिकति पैसा खोज्नुहोस्, राख्नुहोस् गइराख्नुहोस् र अलमोस्ट तपाईँसँग 5-6 लाख रुपियाँ खातामा ब्यालेन्स भयो भने काफी हुन्छ, इनफ हुन्छ घुम्नको लागि। र त्यस भए सँगसँगै तपाईँ कतै जब गर्नुहुन्छ भने तपाईँले जब गर्ने ठाउँबाट अथवा जब गर्नै पर्छ कि तपाईँको आफ्नो कम्पनी हुनुपर्छ पैसा हुनको निम्ति घुम्नको लागि चाहिँ, र त्यसको लागि जब गरेको ठाउँबाट हेर्नुहोस् कि तपाईँ कुन नल अब्जेक्सन सर्टिफिकेट भन्छ तपाईँलाई अफिसले बिदा दिएको नल लेटरहरूमा छापसहित तपाईँले त्यो कुरा पनि राख्नुपर्छ। तर त्यस लेटर हेडको छापसहितको भित्र तपाईँको अफिसले चाहिँ तपाईँ कुन डेजिग्नेसनमा काम गर्नुहुन्छ, कुन पोजिसनमा हुनुहुन्छ, तपाईँको मन्थली इयरली इन्कम कति हो र कुन मितिदेखि कुन मितिसम्म तपाईँलाई बिदा दिएको छ त्यो कुरा पनि तपाईँले त्यस लेटरमा खुलाउन लगाउनुहोस्। तपाईँको सिइओ अथवा म्यानेजिङ डिरेक्टर को हुनुहुन्छ, एक्जिक्युटिभ डिरेक्टर को हुनुहुन्छ हेडपोस्टमा तपाईँको अफिसको, त्यो कुरा चाहिँ खुलाउन लगाउनुहोस्। कुन मितिदेखि कुन मितिसम्म विशेष गरी घुम्न जानु, घुम्नको लागि बिदा दिएको त्यो कुरा पनि त्यो लेटरमा खुलाउनु पर्ने हुन्छ। र एनओसी पनि तपाईँले राख्नुभयो, booking.com पनि राख्नुभयो, होटल बुक पनि राख्नुभयो, फ्लाइटको टिकट पनि राख्नुभयो, डमी कपी, लास्ट 6 महिनाको ब्याङ्क स्टेट पनि राख्नुभयो, कभर लेटर पनि राख्नुभयो, ट्राभल आइटिनेट पनि राख्नुभयो, ट्राभल इन्सुरेन्स पनि राख्नुभयो, र सेन्जेन भिजा पनि गर्नुभयो, 2x35x45mmको फोटोग्राफ्स पनि राख्नुभयो, र तपाईँले राख्नुभयो अर्को आफ्नो पासपोर्टको कपी। र अर्को एउटा के कन्फ्युजन छ भन्दा धेरै मित्रहरूले हाम्रो इन्डियन पाकिस्तानीहरूको भिडियो हेर्नु भएको छ, त्यहाँनिर आइटिआर भनेको हुन्छ इन्कम ट्याक्स रिटर्न, नेपालको केसमा इन्कम ट्याक्स रिटर्न हुँदैन, त्यो कारणले गर्दा त्यो राखिरहनु आवश्यक पर्दैन, क्लियर हुनु होला आइटिआर राखिराख्नु पर्दैन। र त यदि तपाईँ आफ्नो कुनै कम्पनी छ तपाईँको नाममा भने तपाईँले चाहिँ कम्पनीको दर्ता, कम्पनीको स्थापनाको दर्ता र तपाईँले कम्पनीको अडिट रिपोर्ट, ट्याक्सेसन्स, ट्याक्सहरू तिरेको त्यो कुरा चाहिँ राख्नुपर्छ। यदि तपाईँ पर्सनल काइन्ड जब गर्नुहुन्छ, इम्प्लोइ हुनुहुन्छ भने आइटिआर राखिराख्नु पर्दैन, यी चिजहरू राख्नुपर्छ। र सँगसँगै तपाईँलाई अलिकति स्ट्रङ डकुमेन्ट स्ट्रङ बनाउनको निम्ति चाहिँ तपाईँ एकदम म्यारिड हुनुहुन्छ अथवा अनम्यारिडै हुनुहुन्छ भने पनि तपाईँले आफ्नो रिलेसनसिप सर्टिफिकेट हामी भन्छौँ नि नाता प्रमाणीकरण, हो त्यसको चाहिँ फोटो कपी राख्नुहोला र कभर लेटरमा पनि लेख्नुहोला। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँको श्रीमती छोराछोरी हुनसक्छ नेपालमा, आमा बुवा हुनसक्छ, तपाईँको आश्रित, तपाईँको रेस्पोन्सिबिलिटिज हुनसक्छ, त्यो कारणले गर्दाखेरि म नेपाल ब्याक हुन्छु, भोलि मलाई नेपाल ब्याक हुनैपर्छ, मेरो श्रीमती नेपालमा छ, छोराछोरी नेपालमा छ, अथवा तपाईँको आमा बुवा नेपालमा हुनुहुन्छ, त्यो कुरा चाहिँ तपाईँले खुलाउनुपर्छ। यदि त्यो खुलाउनु भएको केसमा चाहिँ तपाईँको डकुमेन्टलाई चाहिँ अलिक बढी स्ट्रङ हुन्छ र नेपालसँग कोही सकेसम्म टाइजअप देखाउनुपर्छ, तपाईँ नेपाल फर्केर आउँछु र तपाईँ प्योर भिजिटर हुँ भन्ने देखाउनुपर्छ। यी चिजहरू बोकेर तपाईँ भिएफएस जानुहोस्, भिएफएसले डकुमेन्टेसनको निश्चित चार्ज लिन्छ 3,500 रुपियाँ जति र उसले त्यो तपाईँको डकुमेन्टलाई चाहिँ फ्रान्स एम्बेसी न्यू दिल्लीलाई पठाउँछ र तपाईँले विदिन 7-15 वर्किङ डेजमा चाहिँ तपाईँले आफ्नो रिजल्ट पाउनुहुन्छ, पासपोर्ट कलेक्सन गर्न जान सक्नुहुन्छ, त्यसरी तपाईँले भिजा लगाउन सक्नुहुन्छ। र टेन्टेटिभली यो भिजा लगाउँदाखेरि तपाईँको म्याक्सिमम् चार्ज हुन आउने, तपाईँको खर्च हुन आउने भनेको लगभग 2,000-20,000-25,000 मात्र हो।
टोटल खर्च हुनुहुने 20,000 25,000मा तपाईँले कम्प्लिट भिजा लगाउन सक्नुहुन्छ घरै बसी बसी। डकुमेन्टमा ध्यान दिनुहोस्, हल्का रिसर्च गर्नुहोस्, गुगलतिर ठाउँहरूबारे बुझ्नुहोस्, कहाँ कहाँ घुम्न जाने, राम्रो आइटमहरू बनाउनुहोस्। र यदि तपाईँलाई अझै पनि केही कन्फ्युजन हुन्छ भने मैले हेल्प गर्न सक्ने म हेल्प गर्नेछु। तपाईँ तल कमेन्ट बक्समा लेख्नुहोला, म हरेक कमेन्टको रिप्लाई दिन्छु र मसँग सोसियल मिडियामा कनेक्ट भएर पनि कुराकानी गर्न सक्नुहुन्छ र म तपाईँहरूलाई गाइड गर्नेछु। म कुनै एजेन्ट होइन, म कुनै दलाल होइन, म कुनै ट्राभल एजेन्सी होइन, ट्राभल होइन, म खास फ्रिलान्सर हुँ, तपाईँहरूलाई गाइड गर्छु, त्यो पनि फ्री। तपाईँ निर्धक्क भएर मलाई म्यासेज गर्न सक्नुहुन्छ र मैले जानेको कुरा तपाईँलाई बताउनेछु। भिडियो मन पऱ्यो त लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथीभाइ माझमा पुर्याउनुहोस्। हामी भन्छौँ नो टु कन्सल्टेन्सी, नो टु एजेन्ट, तपाईँ आफै गर्न सक्नुहुन्छ। सोसियल मिडियाको जमाना छ, गुगलको जमाना छ, सर्च गर्नुहोस्, अगाडि बढ्नुहोस् र हेल्प माग्नुहोस्। थ्याङ्क यू भेरी मच, अर्को भिडियोमा भेट्नेछु।